नमस्कार, आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा बहुप्रतिभाका धनी सब इन्जिनियर बैतडी जिल्ला कौडे नगरपालिका कुवाकोटका भाइ सुमन खडायतलाई लिएर आएका छौँ। आजको बसाइमा उहाँका मुक्तहरू रहेका छन् कोरोना विशेष, जुन अहिले 20 दिनको लकडाउनको अवस्थामा उहाँले घरमै बसेर सिर्जना गर्नुभएका कोरोना विशेष मुक्तकहरू रहेका छन्, एकदमै समय सान्दर्भिक मुक्तकहरू रहेका छन्। उहाँका मुक्तकहरू सुन्नेछौँ आजको बसाइमा। हामी लाग्छौँ उहाँको मुक्तकतर्फ। दिन पनि रात जसरी बितेको छ आज भोलि, कोरोनाले विश्व ब्रह्माण्ड जितेको छ आज भोलि। लाखौँ मानिस मरिसके अझै मर्दैछन्, बाहिरी सम्बन्ध मानिस मानिसको छुटेको छ आज भोलि। दिन पनि रात जसरी बितेको छ आज भोलि। कोरोनाले केही गर्दैन नेपालमा, चाहे रानी कोही मर्दैन नेपालमा। नेपालीहरू विदेशी जस्ता होइनन्, अब अरू बढी सर्दैन नेपालमा, कोरोनाले केही गर्दैन नेपालमा। दिन प्रतिदिन यस्तो लहर पसेपछि मान्छेको मनमा अनेक लहर पसेपछि आज उसले आफ्नै बा आमा बिर्सियो, छोराछोरी अनि श्रीमती सहर पसेपछि, एकदमै उहाँको एकदमै मुक्तक, दुईवटा मुक्तक मन पर्यो उहाँले, तिनवटा मध्ये मलाई चाहिँ मुटुमा बिजेको दुईवटा मुक्तक थियो भाइ सुमन खडायतको। हामी लाग्छौँ ती दुईवटा मुक्तक पुनः एकचोटि म पनि वाचन गर्नतर्फ लाग्छु। कोरोनाले केही गर्दैन नेपालमा, साहेर नि कही मर्दैन नेपालमा। नेपालीहरू विदेशी जस्ता होइनन्, अब अरू बढी सर्दैन नेपालमा। कोरोनाले केही गर्दैन नेपालमा, चाहेर नि कोही मर्दैन नेपालमा। एकदमै समय सान्दर्भिक मुक्तक वाचन गर्नुभएको थियो हाम्रा भाइ सुमन खडायत, जुन बैतडी का हुनुहुन्छ। उहाँ चाहिँ लकडाउनको अवस्थामा आफ्नै बर्दियाको घरमा आउनु भएको छ। एकदमै उहाँको अर्को मुक्तक रहेको छ, एकदमै मन परेको छ। अहिलेको यो युवा र युवतीहरू बिचको चाहिँ यो मुक्तक रहेको छ, एकदमै यो पनि समय सान्दर्भिक नै छ। हामी लाग्छौँ अर्को उहाँको मुक्तकतर्फ। दिन प्रतिदिन यस्तो लहर फसेपछि मान्छेमा अनेक रहर फसेपछि दिन प्रतिदिन यस्तो लहर फसेपछि मान्छे मान्छेमा अनेक लहर फसेपछि आज उसले आफ्नै बा आमा बिर्सियो आज उसले आफ्नै बा आमा बिर्सियो छोराछोरी श्रीमती सहर फसेपछि छोराछोरी श्रीमती सहर पसेपछि दिन प्रतिदिन यस्तो लहर पसेपछि आफ्नो मनमा मान्छेको मनमा अनेक रहर फसेपछि। एकदमै दुईवटा मुक्तक साह्रै मन लाग्यो र मैले पुनः वाचन गरे। हामी अब भने हामी यो आजको बसाइबाट बिदा माग्न चाहन्छौँ। तपाईँलाई आजको हाम्रो बसाइ कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला भन्दै आजको बसाइबाट हामी पनि बिदा माग्छौँ। हेर्दै गर्नुहोस् हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया। अवस्था, नमस्ते।